सामुदायिक रेडियो पश्चिम आवास 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवास .org .np मार्फत संसारभरकै साथ प्रसारण भइरहेको दिउँसो 2 बजेको आजको खबरमा पवित्र ढकालको नमस्कार। सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। डडेलधुरा परिसरमा सुदूरपश्चिमका 12 जनामा कोरोना पुष्टि। कञ्चनपुरमा जबरजस्ती गर्ने मुद्दाका फरार दुईजना 6 वर्षपछि पक्राउ। डुटीमा जङ्गली जनावरले बाली नष्ट गर्दै किसान चिन्तित। पत्रकारमाथि कुटपिट गर्नेलाई कारवाहीको माग गर्दै सुदूरपश्चिमको कानून मन्त्रालयमा धरना। सुदूरपश्चिमका 3 स्थानीय तहको बजेट अझै आएन। 13 स्थानीय तहले ढिलो बजेट ल्याए। कतारबाट नेपाल एयरलाइन्सले थप 6 उडान गर्ने तोकिएको भन्दा बढी शुल्क लिए कारवाही। असोज 5 गतेबाट सार्वजनिक तथा आन्तरिक हवाईयातायात सञ्चालन गर्ने सरकारको निर्णय। र अर्को व्यवस्था नभएसम्म सरकारका प्रवक्तामा परराष्ट्र मन्त्री ज्ञानले रहने। भारतले प्याजको निर्यात रोक्यो, नेपालमा ह्वात्तै बढ्यो मूल्य। यो पूजामा लगाउने जुवारी कोट अनि यो चाहिँ मेरो झिल्के चस्मा। चस्मा त खुब सुहाएको छ, तर जुवारी कोट ठाटिएर जानै पर्ने मेसो चाहिँ के भर्यो? लकडाउन खुल्यो नि, यो भन्दा ठुलो खबर के हुन्थ्यो र गीता? ए नहुन, यो समय हर्षोल्लासको हो र भने देशमा हजारौंलाई रोगले समातिसक्यो। लकडाउन खुलाउने बाध्यता भएर पो सरकारले खुलाएको, कोरोना सखापै पारेर खुल्या होइन नि। ठिक छ, तर घरमा बस्दा बस्दा शरीरै कुञ्जो होला जस्तो भइसक्यो। बिर्खेको घरमा सत्यनारायणको पूजा पनि छ, धर्म कर्मको काममा जाँदा कोरोना सोरोना लाग्दैन क्या? फेरि गाउँका सबै चिन्जानकै हुन् आउने पनि। हेर्नुहोस्, यो पूजा आजाको अवसर भनेर नजानुहोस्। सुरक्षित हुनको लागि सकेसम्म बाहिर हिँडुल नगरेकै राम्रो। धेरै नअत्ताउन, म मास्क लगाइहाल्छु नि। पूजा नि खुल्ला आँगनको हावा खेल्ने ठाउँमा हुने हो। 6 फिटको दूरी राखेर बस्नुहोस् है त, अनि हात पनि 20 सेकेन्डसम्म धोइराख्नुहोस्। होमाल्ने बेला याद राख्नुहोस्। अलिक छुट्टै बस्नुहोस् है त। ल ल भइहाल्छ नि। लकडाउन हट्यो तर कोरोना मुक्त भएको होइन। सकेसम्म सुरक्षित हुने उपाय अपनाऊ। भिडभाडमा नजाऊ, जानै परे पनि मास्क लगाऊ र साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धोऊ। आफू र परिवारलाई कोरोना महामारीबाट जोगाउने उपाय तपाईँकै हातमा छ। कोभिड संचार समूहद्वारा जनहितमा जारी। अब आजको खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशका थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। डडेलधुरा अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 68 जनाको कोरोना परीक्षण भएकोमा थप 12 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले दिएको जानकारी अनुसार बैतडीका 8, दार्चुलाका 3 र बझाङका 1 जनामा संक्रमण पुष्टि भएको हो। बैतडीको 10 र सन्त नगरपालिका वडा नम्बर 7का 6 जना, डिलासेन गाउँपालिकाका 2 जना, दार्चुलाको शैलेशिखर नगरपालिकाका 2 जना, महाकाली नगरपालिका वडा नम्बर 4का 1 जना र बझाङको दुर्गाथरी गाउँपालिका नम्बर 2का 1 जनामा संक्रमण पुष्टि भएको बताइएको छ। सामूहिक जबरजस्ती गर्ने मुद्दाका फरार कञ्चनपुरका 2 जनालाई प्रहरीले 6 वर्षपछि पक्राउ गरेको छ। जिल्ला प्रहरीकाले कञ्चनपुर र इलाका प्रहरीकाले त्रिभुवन बस्तीबाट खटिएको प्रहरी टोलीले पुनर्वास नगरपालिका 11का 30 वर्षीय चनु राणा र सोही ठाउँका 26 वर्षीय अनिल राणालाई सोमबार पक्राउ गरेको जिल्ला प्रहरीकाले कञ्चनपुरका प्रहरी नायब निरीक्षक अमर बहादुर थापा छेत्रीले बताउनुभयो। स्थानीय युवतीलाई जबरजस्ती गर्नेको वार्तापछि दुवैजना विक्रमसम्म 2071 फागुन महिनादेखि फरार रहेका थिए। कञ्चनपुर जिल्ला अदालतले दुवैजनालाई विक्रमसम्म 2072 असार 28 गते जनै 11-11 वर्षको कैद सजाय तोकेको थियो। घरमै रहेका बेला दुवैजना पक्राउ परेका हुन्। पक्राउ परेका दुवैजनालाई आवश्यक कारवाहीका लागि प्रहरीले अदालतमा पेश गरेको छ। सञ्चार गृहमा प्रवेश गरेर पत्रकारमाथि कुटपिट गर्नेलाई कारवाहीको माग गर्दै कैलालीका पत्रकारले आज पनि आन्दोलनलाई निरन्तरता दिएका छन्। सोमबार जिल्ला प्रशासनकाले कैलालीमा 1 घण्टा धरना दिएका पत्रकारले आज आन्तरिक मामिला तथा कानून मन्त्रालयमा धरना दिएका हुन्। सञ्चार माध्यममा आक्रमण गर्ने समूहको पहिचान भइसक्दा समेत प्रहरीले पक्राउ नगरेको विरोधमा नेपाल पत्रकार महासङ्घ कैलालीको अगुवाईमा पत्रकार आन्दोलनमा उत्रिएका हुन्। नेपाल पत्रकार महासङ्घ कैलालीका अध्यक्ष जगत साउतले आक्रमण भएको 5 दिन पुगिसक्दा समेत संलग्नलाई कारवाही नगरेकोले दबावका लागि आन्दोलन
आन्दोलनमा उत्रिनु परेको बताउनु भयो। उहाँले आन्दोलनका कार्यक्रम अन्तर्गत भोलि प्रदेश सभामा धरना दिने कार्यक्रम रहेको जानकारी दिनुभयो। साथै प्रहरी प्रशासनले दोषीलाई पक्राउ गरी कारवाहीको दायरामा नल्याए बिहिबारदेखि रिले अनसन शुरू गर्ने जानकारी दिनुभयो। त्यस्तै टिकापुरका पत्रकारले पनि इलाका प्रशासन कार्यालय टिकापुरमा धरना दिएका छन्। दिनेश खबरले धनगढीको थुनुवा कक्षामा 19 वर्षीय एक युवकले आत्महत्या गरेको समाचारको विषयलाई असन्तुष्टि जनाउन आएको एक समूहले पत्रकार जनक विष्ट लगायतकालाई कुटपिट र हातपात गरेको भन्दै पत्रकारहरू विगत 3 दिनदेखि आन्दोलन गर्दै आएका छन्। पछिल्लो केही समयता डोटीका विभिन्न स्थानीय तहमा जङ्गली जनावरले किसानले लगाएका बालीनाले नोक्सान गर्न थालेका छन्। जिल्लाका जोराइल, बडीकेदार, साइल, पूर्वी चौकी, आदर्श, बोक्टान, फुर्सिल, केआईसिंह गाउँपालिका तथा शिखर, दिपायल, सिलगढी नगरपालिकाका विभिन्न वडा क्षेत्रमा जङ्गली जनावरले भित्राउने अवस्थामा रहेको बालीनाले नोक्सान गर्न थालेपछि किसान चिन्तित बनेका छन्। पाकेको बालीनाले राति आउने जङ्गली जनावरले खाएर तथा बिगारेर नोक्सान गर्न थालेपछि त्यहाँका किसानलाई समस्या भएको छ। खप्तर राष्ट्रिय निकुञ्ज लगायतका क्षेत्रबाट आउने जङ्गली बँदेल, दुम्सी, स्याल तथा बाँदरले कोदो, मकै तथा धान नष्ट गर्न थालेपछि किसान खेतमा गएर रात काट्न बाध्य भएको जोराल गाउँपालिका 5 फलेडाका किसान लालबहादुर सार्कीले बताउनुभयो। स्थानीय तहहरूले असार 10 गतेभित्र स्थानीय सभामा नयाँ आर्थिक वर्षको बजेट तथा कार्यक्रम पेश गरिसक्नुपर्ने कानूनी व्यवस्था भए पनि सुदूरपश्चिम प्रदेशका 3 स्थानीय तहहरूले अहिलेसम्म पनि बजेट तथा कार्यक्रम ल्याएका छैनन्। स्थानीय सरकार सञ्चालन 2074 दफा 71 र अन्तर सरकारी वित्त व्यवस्थापन 2074 दफा 21 अनुसार गाउँपालिका तथा नगरपालिकाले नयाँ आर्थिक वर्षको बजेट तथा कार्यक्रम असार 10 गतेभित्र सभामा पेश गरी असार मसान्तभित्र पारित गरिसक्नुपर्ने व्यवस्था छ। तर सुदूरपश्चिम प्रदेशभित्रका 88 स्थानीय तहमध्ये 3 स्थानीय तहले अझै बजेट नल्याएको स्थानीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। बाजराको बुढीगङ्गा नगरपालिका, बझाङको बुङ्गल नगरपालिका र बैतडीको शिवनाथ गाउँपालिकाले अहिलेसम्म पनि स्थानीय सभामा बजेट पेश नगरेको मन्त्रालयले विवरणमा उल्लेख गरेको छ। प्रदेश 2 सबैभन्दा बढी स्थानीय तहहरूले बजेट तथा कार्यक्रम ल्याएका छैनन्। कुल 136 स्थानीय तहमध्ये 35 स्थानीय तहले बजेट नल्याएका हुन्। यस्तै प्रदेश 4, बागमती प्रदेशका 3 र गण्डकी प्रदेशका 2 स्थानीय तहले पनि बजेट ल्याउन सकेका छैनन्। तोकिएको समयभन्दा 2.5 महिना बढी समय बितिसक्दा समेत यी स्थानीय तहले बजेट कहिले ल्याउने भन्ने खुलेको छैन। सुदूरपश्चिम प्रदेशका 88 मध्ये 16 स्थानीय तहले कानूनले तोकिएको समयभन्दा ढिलो गरी बजेट ल्याएका छन्। दार्चुलाका 4, कञ्चनपुरका 3, बैतडीका 3, बझाङ, अछाम र बाजुराका 1-1 स्थानीय तहले समयमै बजेट ल्याउन नसकेका हुन्। दार्चुलाको अपि हिमाल गाउँपालिकाले असार 14 गते स्थानीय सभामा बजेट पेश गरेको छ। यस्तै ब्यास गाउँपालिकाले असार 31, मालिकार्जुन गाउँपालिकाले असार 25 र लेकम गाउँपालिकाले असार 11 साउन 11 गते सभामा बजेट पेश गरेका हुन्। कञ्चनपुरको बेलौ नगरपालिका असार 19 गते, बेलरानी गाउँपालिकाले असार 12 र कृष्णपुर नगरपालिकाले असार 31 गते बजेट पेश गरेका हुन्। बैतडीको पाटन नगरपालिकाले पनि समयमै बजेट पेश गर्न सकेको छैन। यस नगरपालिकाको बजेट तथा कार्यक्रम साउन 15 गते मात्रै नगरसभामा पेश भएको संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको अभिलेखमा छ। यस्तै बैतडीको दशरथ नगरपालिकाले असार 26 गते र पञ्चेश नगरपालिकाले असार 25 गते मात्रै बजेट ल्याएका हुन्। बाजुराको बुढीनन्दा नगरपालिकाले असार 12 गते, असामको रामरसन गाउँपालिकाले साउन 22 गते र बझाङको तलकोट गाउँपालिकाले असार 12 गते बजेट ल्याएका हुन्। कञ्चनपुरको भीमदत्त नगरपालिका, बझाङको साइपाल गाउँपालिका र डडेलधुराको परशुराम नगरपालिकाले पनि असार 10 गते अगावै स्थानीय तहमा बजेट पेश गरिसकेको मन्त्रालयको विवरणमा उल्लेख छ। कतिपय स्थानीय तहले बजेट पेश गरेको भन्दै मन्त्रालयमा जानकारी गराए पनि आधिकारिक रूपमा बजेट पेश नभएको स्थानीय तहमा कार्यरत कर्मचारीहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको प्रवक्ताको जिम्मेवारी परराष्ट्र मन्त्री प्रदीप ज्ञानीलाई दिनुभएको छ। सूचना तथा संचार प्रविधि मन्त्री नियुक्त नभएसम्मका लागि प्रवक्ताको जिम्मेवारी ज्ञानीलाई दिनुभएको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार मन्त्री ज्ञानीलाई मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने जिम्मेवारी तोकिएको हो। अर्थ एवं सूचना तथा संचार प्रविधि मन्त्री समेत रहेका सरकारका प्रवक्ता युवराज खतिवडाले राजीनामा दिएपछि मन्त्री परिषदका निर्णय सार्वजनिक गरिएका थिएनन्। खतिवडाले सम्हाल्दै आएका मन्त्रालय प्रधानमन्त्री ओली आफैले सम्हालिरहेका छन्। तत्कालीन सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा कमिसनको बार्गेनिङ गरिरहेको अडियो सार्वजनिक भएपछि पदबाट राजीनामा दिएका थिए। भारत सरकारले प्याजको निर्यातमा तत्कालका लागि प्रतिबन्ध लगाएको छ। भारतले निर्यातमा रोक लगाएसँगै नेपालमा प्याजको मूल्य बढ्न थालेको छ। भारतको वाणिज्य एवं उद्योग मन्त्रालय अन्तर्गत रहेको
विदेश व्यापार निर्देशनालयले सोमबार सूचना जारी गर्दै सबै प्रकारको प्याजको निर्यातमा रोक लगाएको हो। दक्षिण भारतमा भारी वर्षाका कारण प्याज उत्पादन घटेकाले भारतमा पनि मूल्य अचाकले बढिरहेको छ। कर्नाटक, आन्ध्र प्रदेश लगायतका दक्षिण भारतीय राज्यमा लगातारको वर्षाले प्याजको उत्पादनमा क्षति पुगेको छ। भारतमा एक महिनाभित्रै प्याजको भाव तीन गुणासम्म महँगो भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। दक्षिण एसियामा भारत सबैभन्दा बढी प्याज उत्पादन गर्ने मुलुक हो। नेपाल लगायत बङ्गलादेश, श्रीलङ्का र मलेसिया भारतीय प्याजमै निर्भर रहेका छन्। भारतको सबैभन्दा ठूलो प्याज मण्डीका रूपमा परिचित महाराष्ट्रको लासलावागमा प्याजको थोक भाव 30,000 भारतीय रुपियाँ प्रति टन पुगेको टाइम्स अफ इन्डियाले जनाएको छ। सरकारले लक्षण नभएकामा कोरोना भाइरसको संक्रमण रहे नरहेको पत्ता लगाउन गरिने आरटीपीसीआर परीक्षण नगर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको उपस्थितिमा आइतबार बसेको मन्त्रालय अन्तर्गतको इन्सिडेन्ट कमाण्ड सेन्टरको बैठकले लक्षण देखिएकाको मात्रै पीसीआर परीक्षण गर्ने निर्णय गरेको हो। यस्तै आइतबार नै मन्त्रालयले फ्रन्टलाइनमा खटिएका स्वास्थ्य कर्मीको लक्षण नदेखिएसम्म पीसीआर परीक्षण नगर्ने निर्णय गरेको छ। कोभिड-19 को लक्षण वा चिन्ह देखिएका व्यक्तिमा मात्रै आरटीपीसीआर परीक्षण गर्ने मन्त्रालयको निर्णयमा भनिएको छ। अग्रपन्थीमा खटिने स्वास्थ्य कर्मीहरू, चिकित्सक, नर्स, प्रयोगशाला तथा सरसफाई कर्मचारीहरूमा कुनै लक्षण वा चिन्ह देखिएमा वा व्यक्तिगत सुरक्षा सामग्रीहरू उपयुक्त ढङ्गले नलगाएको शङ्का भएमा मात्रै आरटीपीसीआर परीक्षण गरिनेछ। कोरोना संक्रमितको उपचार आफ्नै खर्चमा करिबको मात्रै सरकारले गर्ने, मन्त्रालयले क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा पनि लक्षण देखिएकाहरूको मात्रै पीसीआर परीक्षण गर्ने, लक्षण नदेखिएकाको नगर्ने निर्णय गरेको छ। मन्त्रालयको यस निर्णयको जनस्वास्थ्यविदहरूले विरोध गरेका छन्। कोरोना भाइरसका कारण कतारबाट स्वदेश फर्केन विभिन्न माध्यमबाट कतार स्थित नेपाली दूतावासमा नाम दर्ता गराएका नेपालीका लागि नेपाली एयरलाइन्सले थप 6 उडान गर्ने भएको छ। दूतावासले सार्वजनिक गरेको उडान तालिका अनुसार सेप्टेम्बर 15, 16 र 17 को लागि यसअघि नाम प्रकाशित भए विभिन्न कारणले टिकट काट्न छुटेका व्यक्तिहरूले टिकट लिइसकेको समेत जनाइएको छ। यस्तै सेप्टेम्बर 22, 24 र 25 लागि तय भएका उडानहरूको लागि 15 सेप्टेम्बरबाट मात्र टिकटका लागि सम्पर्क गर्न दूतावासले अनुरोध गरेको छ। उक्त उडानका लागि प्राथमिक मा परेका यात्रुहरूको नामावली पनि सार्वजनिक गरेको छ। स्वदेश फर्किने यात्रुहरूले नेपाल सरकारको निर्णय बमोजिम पीसीआर परीक्षण गरी 72 घण्टाभित्र कोभिड-19 नेगेटिभ सर्टिफिकेटको सकल प्रमाण साथमा राख्नुपर्ने दूतावासले जनाएको छ। पीसीआर परीक्षण नगरी जान चाहनेको हकमा आफ्नै खर्चमा 7 दिनको होटल क्वारेन्टाइनमा बस्नुपर्ने र पीसीआर परीक्षण गरेका र नगरेका यात्रुहरू एउटै उडानमा यात्रा गर्न नपाइने व्यवस्था रहेको जनाइएको छ। र सरकारले स्वास्थ्य सुरक्षाको मापदण्ड सहित असोज 5 गतेबाट सार्वजनिक तथा आन्तरिक हवाई यातायात खुला गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले स्वास्थ्य मापदण्डको पूर्ण पालना साथ सार्वजनिक तथा आन्तरिक हवाई यातायात खुला गर्ने निर्णय गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात असोज 5 गतेबाट खुला गर्ने प्रस्ताव कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीमा पठाएको थियो। सीसीएमसीले उक्त प्रस्तावका आधारमा निर्णयका लागि मन्त्री परिषद बैठकमा पेश गरेको थियो। सरकारको यसअघिको निर्णयबाट असोज 1 गतेसम्म लामो दूरीको सार्वजनिक सवारी सञ्चालनमा रोक लगाएको थियो। असोज 1 गतेबाटै सञ्चालन गर्दा व्यवसायमा कठिनाई हुन सक्ने भएकाले असोज 5 गतेबाट यातायात सञ्चालन गर्ने गरी प्रस्ताव पठाएको मन्त्रालयले जनाएको छ। यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। डडेलधुरा परीक्षणमा गरिएको परीक्षणमा सुदूरपश्चिमका थप 12 जनामा कोरोना पुष्टि। कञ्चनपुरमा जबरजस्ती गर्ने मुद्दाका फरार 2 जना 6 वर्षपछि पक्राउ। डुटीमा जङ्गली जनावरले बाली नष्ट गर्दै किसान चिन्तित। पत्रकारमाथि कुटपिट गर्नेलाई कारवाहीको माग गर्दै सुदूरपश्चिमको कानून मन्त्रालयमा धर्ना। सुदूरपश्चिमका 3 स्थानीय तहको बजेट अझै आएन। 13 स्थानीय तहले ढिलो बजेट ल्याए। कतारबाट नेपाली एयरलाइन्सले थप 6 उडान गर्ने, तोकिएको भन्दा बढी शुल्क लिए कारवाही। असोज 5 गतेबाट सार्वजनिक तथा आन्तरिक हवाई यातायात सञ्चालन गर्ने सरकारको निर्णय। र अर्को व्यवस्था नभएसम्म सरकारका प्रवक्तामा परराष्ट्र मन्त्री ग्याउली रहने। भारतले प्याज निर्यात रोक्यो, नेपालमा ह्वात्तै बढ्यो मूल्य। हवस् त यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। अपरान्न 4 बजे खबर संक्षेपका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियालाई धन्यवाद। पवित्र ढकाल बिदा हुन्छु। नमस्कार।